नमस्कार, म सुरज भण्डारी हजुरहरूलाई गोर्खा ध्वनिमा स्वागत गर्दछु। आजको यस विशेष अन्तर्वार्ता कार्यक्रममा आज उपस्थित हुनुहुन्छ भारतीय जनता पार्टीका राज्यिक सचिव र असम गोर्खा सम्मेलनका पनि केन्द्रीय मूल सचिव र साथै भारतीय जनता पार्टीका एकजना टिकट प्रत्याशी किशोर उपाध्यायज्यू। आज हामी उहाँसँग बातचित गर्नेछौँ। उपाध्याय सर, हजुरलाई स्वागत छ। धन्यवाद। सर, यो कुरो हामी सबैले सोचेका थियौं र साथै मिडियामा पनि यो कुरो चर्चामा आएको थियो कि किशोर उपाध्यायज्यूले यसपालि भारतीय जनता पार्टीबाट टिकट भेट्नुहुनेछ। कुरो कहाँ के बिग्रियो र यो भएन सर? बिग्रिने कुरो थाहा भएको भए त म सपार्न थिएँ, तर मैले सपार्ने खालको जानेको जति सपारेँ। अब बिग्रिने कहाँ बिग्रियो त्यो कुरा राष्ट्रिय नेतृत्वले थाहा पाउँछ, किन राज्यिक नेतृत्वको तर्फबाट त मही त कुराहरू भइसकेका थिए। तर सायद राष्ट्रिय नेतृत्वले गणेश लिम्बू जसलाई नै उपयुक्त ठानियो, म सायद अलिक अनुपयुक्त थिएँ होला, त्यसले गर्दा बिग्रियो कुरो। सर, कतै तेजपुरका सांसद पल्लव लोचन दासले हजुरलाई चुनौतीको रूपमा हेरेर हजुरलाई टिकटबाट कतै वञ्चित गरेका त होइन? त्यो पनि कसैले मलाई, त्यत्रो ठुल्ठुला मान्छेले मलाई अगर चुनौती सोचेर अगर मेरो टिकटमा प्रत्याह्वान गर्दा खुसीको कुरा हो। त्यसमा त मैले दुःख मनाउनु पर्ने कुरै छैन। म त्यत्रा ठुलो मान्छेले मलाई प्रतिद्वन्दी हिसाबले सोचे भने त बहुत ठुला कुरा हो। तर मलाई लाग्दैन, पल्लव लोचन दास हामी साथी हौँ र पल्लव लोचन दासको आफ्नो जो भनाइ हो भनाइ राख्नुभयो र एकजना एमपीले टिकट काटौँ भन्दाखेरि काट्ने व्यवस्था हाम्रो बिजेपीमा छैन। र राष्ट्रिय नेतृत्व होस् वा राज्यिक नेतृत्वले केही सोचेर हो जे यो विषयमाथि। अरू यहाँ सर्वेहरू छन्, सायद सर्वेमा मेरो कहीँ कमजोरी थियो, त्यसले गर्दा मैले टिकट भेटिनँ। त्यसले गर्दा पल्लव लोचन दासलाई दोष दिनु मलाई लाग्दैन उचित हो। सर, 2016 को जुन भारतीय जनता पार्टीको भिजन डकुमेन्ट थियो, त्यस भिजन डकुमेन्टमा प्रकाश गरेका 6टा बुँदा गोर्खाहरूलाई लिएर विशेष गरेर यो 6टा बुँदा मध्ये एउटा बुँदा जुन चाहिँ छविलाल उपाध्यायज्यूको नाममा इन्जिनियरिङ कलेज, त्यसलाई छोडेर अरू जुन बुँदाहरू थिए ती अहिलेसम्म कार्यान्वयन भएका छैनन्। र अहिले गोर्खाहरूले चाहिँ के हेरेर भारतीय जनता पार्टीलाई भोट दिनु? जस्तै के भएनन् भन्न खोज्नुहुन्छ तपाईँहरू? भयो तपाईँको छविलाल उपाध्यायज्यूको यो भयो, निगम निकायमा उपयुक्त रिप्रेजेन्टेसनको कुरो थियो। कुनै दिन कांग्रेसको दिनमा कुनै निगममा कुनै निकायमा चेयरम्यान भाइस चेयरम्यान कोही थिएनन्। त अहिले 2-2 जना 3-3 जनै भन्नुभयो। गोर्खा डेभलपमेन्ट काउन्सिललाई लिँदा त 3 जनै हुन्छन्, 3 जना छन्। त्यस पछाडि माटाको जुन कुरा थियो, ट्राइबल बेल्ट ब्लकमा हाम्रा जुन कुराहरू हुन्, यी कुराहरू अलरेडी ग्रुप अफ मिनिस्टरको विषयमा यी चर्चाहरू चलेका हुन्। तर एउटा कुरो छ चाहिँ हाम्रा संगठनहरू जो छन्, संगठनहरूका दायित्वमा भएका मान्छेहरूले कति त्यसलाई प्रेसराइज गरे त्यो कुरो म जान्दिनँ। तर गभर्मेन्टले, बिजेपी गभर्मेन्टले यो विषयलाई लिएर ग्रुप अफ मिनिस्टर बनाएर त्यसको डिस्कसनहरू कुराहरू धेरै अघि बढाएको मलाई थाहा छ। जुन कुरो कांग्रेसका दिनमा यी विषयहरूमाथि हातै हालिएको थिएन। डी भोटरको मुद्दामा सेन्ट्रल गभर्मेन्टसँग आक्सीको 3 पल्ट बैठक बसेको हो। यसको अगाडि कुनै पनि कांग्रेस सरकारको समयमा होस्, एक दिन पनि कसैलाई 1 घण्टाको लागि कहीँ कुनै संगठनलाई बोलाएर 3 पल्टको कुरो छोड्नुहोस्, एकपल्ट पनि कसैलाई बोलाएर बात गरेको थियो भने कसैले भन्नुहोस्। हामीहरू विषयवस्तुमाथि सिरियस छौँ। तर अब त्यहाँ गएर जब उपस्थापन कसले गरो, उनीहरूले उपस्थापन गर्दा रिजल्ट कस्तो निस्कियो त्यो त अलग कुरा हो नि त। रिजल्ट त निस्केको छ नि, त त्यो रिजल्टले कहीँ सजिलो छ कहीँ अप्ठ्यारो छ, यो अलग कुरा हो। केही त भएको छ। त्यो जिनिसलाई हामीले यो होइन यसरी हो भन्ने जुन व्यवस्था थियो, त्यो व्यवस्था अहिलेसम्म मैले लिएको देखेको छुइनँ संगठनहरूले। र मलाई लाग्छ त्यसमा हामी संगठनहरूको चाहिँ कमी छ, सरकारको कमी छैन। भातृ तृतीयको तपाईँहरू सम्पूर्ण बन्द घोषणा गरेकै छ, नगरेको होइन। माटामा तपाईँको माटाको जुन मैले ट्राइबल बेल्ट ब्लकको कुरो गरेँ, इभन बालीपारा, तिराप या सदियामा पनि गोर्खाहरूलाई इन्क्लुड गर्ने विषयवस्तु छ। 70 वर्ष नभएको कुरो एउटा 5 वर्षमा सरकारलाई सबै थोक सकिदिन्छ, यो पनि कुरो हुन सक्दैन। तर त्यसका लागि पहलहरू सुरु भइसकेका छन्, तर हाम्रो लेभलमा हाम्रा जो सरकारमा भएका मान्छेहरू थिए उनीहरूले जसरी यो विषयलाई एसेम्ब्लीमा उत्थापन गर्नु पर्थ्यो, गभर्मेन्टसँग बार बार प्रेसराइज गर्नु पर्थ्यो, त्यो विषयको कमी छ। जो मान्छेहरू थिए उनीहरूले जसरी उपस्थापन गर्नु पर्थ्यो गरेनन्। विषय त्यो हो। नभए सरकारको त हामीहरूप्रति माने जो छ सदिच्छा छ। नभए नेपाली साहित्य सभालाई त्यत्रो कोर्पास फन्ड एउटा दिनु, यो त अगाडि नभएका कुराहरू हुन्, भइरहेछ।
हजुर सर हामी हेर्न जाँदा जब कांग्रेसको सरकार थियो कांग्रेस सरकारमा गोर्खाहरूलाई मन्त्रित्व पनि दिएको थियो तर अहिले भाजपाको सरकारले न त गोर्खाहरूलाई मन्त्रित्व दिएको छ न भनौं हाम्रो ट्राइबल स्टेटस नै दिएको छ र न अहिले गोर्खा उन्नयन परिषदमा पुँजीसम्म पनि दिएको छैन र यो भारतीय जनता पार्टीले इच्छा नगरेको हो कि भारतीय जनता पार्टी गोर्खा विरोधी हो अब गोर्खा विरोधी हुन्थ्यो भने माटाका लागि कुरा गर्ने थिएन गोर्खा विरोधी थियो भने साहित्य सभालाई पैसा दिने थिएन गोर्खा विरोधी भन्ने कुरा गोर्खा विरोधी थियो भने हामीले बार बार भन्छौँ खिलन्जियाका लागि हाम्रो स्ट्यान्ड बीजेपीको स्ट्यान्ड क्लियर छ गोर्खा विरोधी हुन्थ्यो भने त हामीहरू गोर्खाहरूलाई खिलन्जिया होइन निन्दहरू भनिहाल्थ्यौँ नि त त्यसले गर्दा गोर्खा विरोधी भन्ने कुरा अलग कुरा हो अब तपाईले जुन कुरो भन्नुभयो जस्तै यो जुन के गोर्खा डेभलपमेन्ट काउन्सिलका लागि पैसा दिएन यो त हाम्रो अब छात्र संघबाट आउनुभएका प्रेम तामाङजी हुनुहुन्छ यसको उत्तर उहाँले मलाई दिन जान्नुहुन्छ किनभने यो विषयमाथि उहाँहरूसँग के कुरा भएर उहाँ गोर्खा डेभलपमेन्ट काउन्सिलको जुन साहित्य के गोर्खा छात्र संघ छोडेर जब आउनुभयो त्यस विषयमा उहाँहरूका के चर्चा भएका थिए यो कुरोको उत्तर किन दिएन सरकारले यो कुराको जुन मूल कुरो उत्तर हो त्यो कुरो प्रेम तामाङले दिन सक्नुहुन्छ किनभने यो कुराहरूको आलोचना उहाँहरूसँग भएको थियो यस विषयमा म केही पनि जान्दिनँ दिएन भने किन दिएन यो कुराको सदुत्तर एक्चुअली प्रेम तामाङले दिनुहुन्छ र मलाई लाग्दैन चाहिँ होइन कि अरू 40वटा डेभलपमेन्ट काउन्सिलहरू छन् त उनीहरूलाई दिएर चाहिँ गोर्खा डेभलपमेन्ट काउन्सिललाई दिएको छैन भन्दा चाहिँ गोर्खा विरोधी हुने कुरो हुन्थ्यो त अरूलाई पनि त दिएको छैन त्यसले गर्दा गोर्खा डेभलपमेन्ट काउन्सिललाई पैसा नदिनु जातिको लागि एकदम यस्तो कुरो हुन सक्दैन गभर्नमेन्टका आफ्ना आफ्ना प्रोसेस छन् गोर्खा डेभलपमेन्ट काउन्सिलको लागि जुन कुरो गर्नुभयो तपाईले यो कुराको उत्तर प्रेम तामाङले राम्ररी दिन सक्नुहुन्छ त्यसमा म गोर्खा डेभलपमेन्ट काउन्सिलको म चेयरम्यान पनि होइन र यो विषयमा लिएर मसँग कुनै दिन आलोचना पनि भएको छैन यो विषयबाट म टाढा छु त्यसले गर्दा यो विषयमा म विषय जान्दिनँ तर एउटा कुरै म भन्छु जे सरकार कहिले पनि गोर्खा विरोधी थिएन छैन हुँदैन जुन दिन गोर्खा विरोधी हुन्छ त्यसै हामी पनि चुप लाएर किन बस्ने कुरो आउँछ र आउँदैन सर यो विधानसभा चुनावमा भारतीय जनता पार्टीले प्रचार मन्त्रित्वको कुरो तपाईले गर्नुभएको थियो हेर्नुहोस् मन्त्रित्वको कुरामा चाहिँ म एउटा कुरा गर्छु तपाईलाई अहिले मैले तपाईलाई सोध्नु भने लु कसलाई दिनु त मन्त्रित्व भने तपाईले उत्तर दिन सक्नुहुन्छ हेर्नुहोस् हाम्रा प्रतिनिधिहरूले उपयुक्त तरिकाले हेर्नुहोस् कतिखेर दिन्छ हाम्रा समस्याहरू जब उपयुक्त तरिकाले राम्रो तरिकाले कहीँ राखेका छन् अनि पो डराउँछ त यसलाई दिनुपर्ने रहेछ यो मान्छेले चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ सेन्टिमेन्ट भन्छ जसले सेन्टिमेन्टै रिप्रेजेन्ट गर्दैन त्यो मान्छेलाई तपाईँ हामीले 5 वर्ष हाम्रो समस्या किन आज गोर्खा मान्छे गोर्खा जनसमुदायले किशोरलाई चाहिन्छ किशोर भएको भए राम्रो भन्थे किन भन्दै भन्दाखेरि अल्टिमेट दे आर नट रिप्रेजेन्टिङ द भ्यूज अफ द आवर पिपल तपाईँ भन्न खोज्नुभएको हाम्रो अहिले जो पनि गोर्खा विधायकहरू हुनुहुन्छ उहाँहरूले हाम्रा समस्याहरूलाई चाहिँ उहाँहरू रिप्रेजेन्ट गर्न सक्नु भएको छैन होइन त्यो त तपाईँले अहिले क्वेसन आफै त गर्दैनुहुन्छ 5 वर्षमा केही भएन भनेर त भएन त हाम्रो 2 जना एमएलए थिए उनीहरूले गर्न सकेनन् र होला र त हाम्रा यो तपाईँको कुरो मैले भनेको तपाईँहरू भन्दै हुनुहुन्छ न यो भएन त्यो भएन त्यो भएन भनेर भन्दै हुनुहुन्छ त जब तपाईँहरू देख्दै हुनुहुन्छ फेरि तपाईँहरू पहिले ऊ 2 जनालाई सोध्नु पर्दो जे किन भएन यी क्वेसन उहाँहरू आफै उत्तर दिइहाल्नुहुन्छ मन्त्री हुन सक्ने उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँले उत्तर उहाँबाट पाउनुहुन्थ्यो सर यो भारतीय जनता पार्टीले यसपटक 2021 को विधानसभा चुनावमा प्रचार गर्दैछ बीजेपी प्लस 100+। त तपाईँ के भन्न चाहन्छ विधानसभा चुनावमा भारतीय जनता पार्टीले कतिवटा सिट पाउला हेर्नुहोस् 100 वटा पाए पनि सरकार हुन्छ 64 वटा पाए पनि सरकार हुन्छ त्यसले गर्दा म जान्दछु चाहिँ भारतीय जनता पार्टीको नेतृत्वमा सरकार हुन्छ आसाममा त्यही पनि किशोर उपाध्याय एकजना राज्यिक सचिव भएकोले पानीको 100 डिग्री तातो हुँदा नि पानी भाप भएर उडेर जान्छ 150 भए पनि भाप भएर उडेर जान्छ उड्नु न हो त्यसले गर्दा हामीहरू सरकार गठन गर्छौं र जब हाम्रो माननीय सभापति महोदयले 100 पार भन्नुभएछ त्यसका लागि हाम्रो जुन जोडतोड छ त्यो रहन्छ त्यो र सर हजुर पनि एकजना भाजपाको टिकट प्रत्याशी हुनुहुन्थ्यो तर हजुरले टिकट पाउनु भएन र यस विधानसभा चुनावमा हजुरको भूमिका कस्तो रहनेछ पार्टीले जसरी चाहन्छ पार्टीले मलाई टिकट दिएन हो त्यो पार्टीले मलाई त्यो भूमिकामा चाहेन एमएलए को भूमिकामा र अब मलाई पार्टीले जे भूमिकामा दिन्छ त्यही भूमिकामा म गर्छु पार्टीमा जब छु पार्टीको चिन्ता गर्छु जब मेरो चिन्ता आउँछ त्यस दिन मैले आफ्ना कुरा म आफ्नै गर्छु आजको दिनमा मेरो चिन्ता रहँदैन पार्टीको चिन्ता हुन्छ मलाई कहाँ सजिलो हुन्छ कहाँ गर्दाखेरि पार्टीलाई धेरै रिजल्ट दिन्छ त्यो कुरा हो त्यसले गर्दा पार्टीले टिकट दिएन त ठीक छ आज 6-7 वटा सेक्रेटरी मध्ये एकजना सेक्रेटरी बनाएर स्टेटमा मलाई दिएको छ पार्टीले परिचय नदिएको होइन
60 जना एमएलए हुन्छन्, सेक्रेटरी त 6-7 जना हुन्छन्, दिइरहेको छ। तर हाम्रो इच्छा थियो जे वर्षला समष्टिको साथसाथ हाम्रा सारा आसामका गोर्खाहरूलाई लिएर मेरा सपना थिए। ती सपनाहरू मेरा तरिकाले मैले सजाउन सकिनँ। ठिक छ, कसैले सजाउन खोज्दैछ, हामीले 5 वर्ष देख्यौँ, सजिएनन्, समाजले देख्छ, अरू 5 वर्ष हेर्छन्, नभए मान्छेहरू निक्लेर आउलान् हो, त्यही हो कुरो। धन्यवाद छ सर। यहाँ हुनुहुन्थ्यो किशोर उपाध्याय र आज हामीले उहाँसँग विधानसभा चुनावलाई लिएर र भारतीय जनता पार्टीको स्थितिहरूलाई लिएर हामीले बातचित गरौँ। र हजुरलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र शेयर गर्नुहोला। र हजुर यो भिडियो युट्युबमा हेर्नुहुँदैछ भने हाम्रो युट्युब च्यानल गोर्खा ध्वनिलाई सब्स्क्राइब गरेर साथमा आउने बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोला। हामी फेरि पनि भेट्नेछौँ अर्को कार्यक्रमको साथ। धन्यवाद।